यहाँ घंटी बजाउँदै आएको पार्टी को चरित्र पनि देखे जनताले पहिले त के नगर्ला भने लागेका थियो पुरानो पार्टीबाट हुँदैन नयाँ चाहिन्छ पुरानाहरूलाई छोडौँ भन्नेहरू नयाँ ल्याए घाँडो भए अदालतले मुद्दा लगायो पदबाट हटे त्यही पनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन त्यो गठबन्धनको सरकार भत्केपछि अनि काङ्ग्रेसले अनि एकल समाजवादले काँध थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेको छ ढोक्सा थाप्ने भनेको त्यही हो त्यताबाट आएपछि यता यिनीहरूले जोगाउँछन् कि भने त्यही हो त्यसो हुनाले राजनीतिले कुन कोर्स लिने हो राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ अब सबै पद लिन खोजेर नेपालको राजनीतिमा आफ्नो एकाधिकार चलाउन खोज्ने त्यो प्रवृत्ति हावी हुने हो कि होइन त्यस्तो गर्न पाइँदैन सन्तुलनको राजनीति अपनाएर मात्रै जानुपर्छ भन्ने मान्यता हावी हुने यसको फैसला अब यो आउँदो हप्ताभित्रमा सम्भवतः महिना दिनभित्रमा सम्भवतः भइसक्छ र त्यसको निम्ति हामी तयार हौँ फेरि मण्डलीहरू झाग्न थालेको छ मेचीको पुलमा उभिएर गरेको कुरा देख्नुभयो तपाईँले त्यो मण्डलीहरूको एउटा रूप कसो घुसेछ एमालेभित्र त्यहीँबाट एमालेकै केन्द्रीय सदस्य अझै पनि छ क्या हो कि कारवाही गरिसक्यो थाहा छैन छँदै छैन सम्मानित पुर्खा छ अब त्यो भनेको चाहिँ वास्तवमा एउटा कम्युनिस्ट पार्टीको निम्ति लाज मर्दो कुरा अर्थात् कतै त्यो कम्युनिस्ट पार्टीले यस्ता कुरालाई पनि प्रोत्साहन त दिइरहेको छैन भने शङ्का खडा हुने चाहिँ भनेको छ कतै प्रतिगमनको सहयोगी त बन्न गइरहेको छैन भने प्रश्न खडा भएको छ हाम्रो बैठकमा पार्नु भएका हाम्रो गौरवशाली पार्टी पदाधिकारी साथीहरू चैत्र 5 गते सबैलाई यो बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु अभिवादन देउरा उत्सव अत्यन्त उमङ्गका साथको निर्वाचनलाई हाम्रो सङ्गठनले तर अहिले हामी त्यहाँ देख्यौँ नयाँ घन्टी बजाउँदै आएको पार्टी को चरित्र पनि देखे जनताले पहिले त के नगर्ला भने लागेका थियो पुरानो पार्टीबाट हुँदैन नयाँ चाहिन्छ पुरानाहरूलाई छोडौँ भन्नेहरू नयाँ ल्याए घाँडो भए अदालतले मुद्दा लगायो पदबाट हटे त्यही पनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन त्यो गठबन्धनको सरकार भत्केपछि अनि काङ्ग्रेसले अनि एकल समाजवादले काँध थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेको छ ढोक्सा थाप्ने भनेको त्यही हो त्यताबाट आएपछि यता यिनीहरूले जोगाउँछन् कि भने त्यही हो त्यसो हुनाले राजनीतिले कुन कोर्स लिने हो राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ अब सबै पद लिन खोजेर नेपालको राजनीतिमा आफ्नो एकाधिकार चलाउन खोज्ने त्यो प्रवृत्ति हावी हुने हो कि होइन त्यस्तो गर्न पाइँदैन सन्तुलनको राजनीति अपनाएर मात्रै जानुपर्छ भन्ने मान्यता हावी हुने यसको फैसला अब यो आउँदो हप्ताभित्रमा सम्भवतः महिना दिनभित्रमा सम्भवतः भइसक्छ र त्यसको निम्ति हामी तयार हौँ हेरिरहेका
अहिले फेरि मण्डलीहरू झर्न थालिया छ। मेचीको पुलमा उभिएर गरेको कुरा देख्नुभयो तपाईँले, त्यो मण्डलीहरूको एउटा रूप कसो घुसेछ एमाले भित्र। त्यहीँबाट एमालेकै केन्द्रीय सदस्य अझै पनि छ क्या हो कि कारवाही गरिसक्यो थाहा छैन, छँदै छैन, सम्मानितपूर्वकै हँसिया छ। अब त्यो भनेको चाहिँ वास्तवमा एउटा कम्युनिस्ट पार्टीको त्यो लाज मर्दो कुरा हो। अर्थात् कतै त्यो कम्युनिस्ट पार्टीले यस्ता कुरालाई पनि प्रोत्साहन त दिइरहेको छैन भने शङ्का खडा हुने यसरी बनेको छ। कतै प्रतिगमनको सहयोगी त बन्न गइरहेको छैन भने प्रश्न खडा भएको छ। पदाधिकारी साथीहरू थाम्ने सामर्थ्य हुनु पर्यो, त्यो सामर्थ्य नभएको अवस्थामा कुनै पनि नागरिकलाई सूचनाबाट वञ्चित गर्नु भनेको उनीहरूलाई आफ्नो सम्भावना र अवसरबाट नै वञ्चित गर्नु हो भन्ने मान्यता राखेर राष्ट्रसङ्घ लगायत प्रेसले काम गर्नुपर्दछ। वर्तमान सरकार नागरिकको विचार अभिव्यक्तिको अधिकारको सम्मान गर्दछ, पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ छ। सरकारको यो मान्यतालाई राष्ट्रसङ्घ जस्ता समाचार प्रदायक संस्थाहरूले पनि सम्मान र विस्तार गर्नुपर्दछ। जहाँ लोकतान्त्रिक शासन प्रणाली छ त्यहाँ मात्र प्रेस स्वतन्त्रता सम्भव छ। यो वास्तविकतालाई ध्यानमा राखी लोकतान्त्रिक प्रणालीको पक्षधरतामा मुलुकको प्रेस उभिँदै आएको छ र उभिनु पनि पर्दछ। त्यसैले सरकारको यो मान्यतालाई राष्ट्रले ध्यानमा राखोस् र नागरिकलाई सूचना र शिक्षा दिने आफ्नो जिम्मेवारीमा अझ प्रभावकारी रूपमा अगाडि बढ्न सकोस् भन्ने म शुभकामना पनि भन्न चाहन्छु। राष्ट्रले समयानुकूल आफ्ना समाचार सेवाहरूमा विकास गर्दै लैजान आवश्यक छ। यसका लागि प्रविधि र आफ्नो क्षमताको विकास र विस्तारमा पनि ध्यान जान जरुरी छ। यहाँ कर्मचारीहरूको तर्फबाट र चाहिँ जसरी यसलाई सरकारको पनि ध्यान जाओस् भनिएको छ, हाम्रो ध्यान गएकै छ। स्वदेशी र विदेशी सञ्चार माध्यमहरूलाई समेत समाचार सेवा प्रदान गर्दै आएको छ। यसले 6 दशकभन्दा पुरानो समाचार संस्था राष्ट्रले आगामी दिनमा राज्यको एक आधिकारिक सूचना ब्याङ्कको रूपमा रहेर काम गर्न सकोस्। समितिको नेतृत्व संस्थामा आबद्ध सबै सञ्चारकर्मी र कर्मचारीहरूले वास्तविक अभिभावकको रूपमा क्रियाशील हुन सकोस्। प्रतिस्पर्धाको युग अनुरूप सबै सञ्चार माध्यमभन्दा आफूलाई अब्बल प्रमाणित गर्न सकोस्। नागरिकको सूचनाको अधिकारको सम्मान गर्दै अघि बढ्न सकोस्।